न रोक्न सकिन्छ न छेक्न सकिन्छ समयकै रफ्तारमा धेरै कुरा गर्न सकिन्छ समय चक्रमा स्वागत छ म लक्ष्मण शर्मा दर्शकहरू यति बेला उखु किसानहरू आफ्नो फसलको मूल्य माग्दै काठमाडौँ आइपुगेका छन् ऋणमा डुबेका किसानहरूले चार वर्षदेखि उखुको मूल्य पाएका छैनन् उखुको भुक्तानी नपाउँदा बन्धकमा रहेको घर खेत नै बैङ्क र साहुले जफत गर्ने हुन् कि भन्ने चिन्तामा किसानहरू छन् घाम पानी केही पनि नभनी अहोरात्र खटिएर फसल उब्जाउने किसानहरू यति बेला काठमाडौँको माइती घर मन्जलामा प्लेकार्ड बोकेर उभिन बाध्य भएका छन् शुक्रबारदेखि यो माइती घर मण्डलामा बसे र अब हामीहरू संसद भवन यो 2 बजेदेखि यो संसद भवन घेराउ गर्नेछौँ अब अहिलेको सरकारले तपाईँहरूको कुरा सुन्छ जस्तो लाग्छ तपाईँलाई सुन्नै पर्छ सुन्नुपर्छ जसरी भए पनि सुन्नुपर्छ सुन्नु परेन भने हामीहरू यहाँ अमरन अनसन ठान्छु र अमरन अनसन ठानेर हामी यहाँको प्राण यही छाडेर हामीहरूको लाज जान्छ सरलाईमा हाम्रो यो जिउँदो शरीर जाँदैन बिना जबसम्म हामी पैसा लिँदैनौँ तबसम्म हामी यो छाडेर जाँदैनौँ यो आक्रोश हो सरलाईका उखु किसान हरिश्याम रायको रायले 4 वर्षदेखि 5 लाख रुपियाँ अन्नपूर्ण सुगर मिलबाट पाएका छैनन् उखु उत्पादन गर्न गाउँकै साउजीहरूसँग 5 लाख रुपियाँ 36% ब्याजमा लिएका छन् आफ्नो घरखेत साउ कहाँ कलापी तमसुक गरेर बन्धक राखेका छन् जसको ब्याज मात्रै मासिक 15,000 रुपियाँ हुन्छ अर्थात् उनले 2 वर्षमा 360,000 रुपियाँ ब्याज मात्रै बिहोरिसकेका छन् त्यो लागत हामी गाउँको हामीभन्दा अग्लो मान्छे छ नि धनी मनी मान्छे त्योसित ऋण लिएछु कपाली तमसुक बनाएर कति पर्सेन्ट 36% 360,000 ब्याज मात्रै तिरेका हरिश्यामले सुगर मिलबाट 5 लाख रुपियाँ पाउनु पर्नेछ अर्थात् यही गतिमा गइरहने हो भने हरिश्यामको घरखेत साउकै हुन्छ उनी देशका नयाँ सुकुम्बासी बन्नेछन् हामीलाई अब जमिन बेच्नुपर्छ खेतबारी बेचेर अनि त्यसको ऋण तिर्नुपर्छ हामीलाई अब अर्का यी किसान राम दरेश राय यादवको बुझाइमा 95% उखु किसानले ऋण गरेर वा घरखेत बैङ्कमा राखेर उखु उत्पादन गर्छन् कसैको घरखेत सरकारी बैङ्कमा छ कसैको निजी वा सहकारीमा बन्धक छ समथिङ तपाईँको 95% किसानको खेत बैङ्क उखु लगाउँदाको ऋणको ब्याज मासिक तिर्नुपर्छ तर किसानले मिलबाट रकम पाउँदा ब्याजको त कुरै छैन सामा नै फुत्किरहेको छ किसानले सामा पाउँदा पनि 2-4 वर्षपछि मात्रै पाइरहेका छन् अर्थात् किसानको पैसाबाट चिनी उद्योगका मालिकले बसी बसी ब्याज खाइरहेका छन् गएको शुक्रबारदेखि माइतीघर मण्डलामा धर्नामा बसेका उखु किसानहरू 15 दिनदेखि आन्दोलनमा छन् अधिकांशको समस्या उखु बाली लगाएर घरखेत सिद्धिन लाग्यो भन्ने नै हो केही किसानको घरखेत लिलामी गर्न बैङ्कले लिलामीको सूचना पत्रिकामा छपाइसकेको छ सरलाई रामनगरका उखु किसान उपेन्द्र यादवले 13 लाख रुपियाँ मिलबाट लिनुपर्नेछ लिलामीका लागि उनको 3 पुस्ते बैङ्कले पत्रिकामा छापिसकेको छ बैङ्कले 2,60,000 रुपियाँ तिर्न नसक्दा उनको खेत लिलामी हुने प्रक्रियामा छ तर 13 लाख रुपियाँ चिनी उद्योगी राकेश अग्रवाल र वीरेन्द्र कनौडियाले दिएका छैनन् उनको पैसाको ब्याज खाएर उद्योगीहरू रमाइरहेका छन् होइन तिर्न बाँकी त मोटामोटी 2,60,000 छ त्यो र के अरे त्यो लिलामीमा चढाइदिएको छ क्या अब रुपियाँ छैन कतिचोटि आयो यहाँ अब आज दिन्छु भोलि दिन्छु भनेर भनिरहेको छ दिइरहेको छ पैसा उपेन्द्रलाई आफू पनि सुकुम्बासी भइने हो कि भन्ने चिन्ताले सताइरहेको छ बैङ्कले लिलामी प्रक्रिया अगाडि बढाइसकेको छ उखुको मूल्य तोक्ने बेलामै ठुलो आर्थिक चलखेल हुने गर्छ नेताहरू आर्थिक रूपमा भ्रष्ट हुँदा किसानहरू मर्कामा परेको यादवको बुझाइ छ मलाई पनि यो थाहा छ के अब यसो यसो नेताहरूलाई घुस खाइदिन्छ नेताले सुन्दैन हामीहरू कहाँ जाउँ अब त के अरे सर्लाही जिल्लामा 2-4 यस्ता कस्तो नेता छ कि त्यो घुसे पर चलिरहेको छ नेताले गर्दा बिगारेको यो बिगारेको मेन कुरा त के अरे मेन मकसद छ कि नेताहरू
नेताहरूले जे पनि गर्न सक्छ त्यहाँ अब किसान कहाँ जान्छ, त्यसको कुनै उपाय छैन, कोही सहारा छैन। बैंक र साउको ऋणमा डुबेका किसानहरू नै छन् माइती घरको धरनामा। उनीहरूको साथमा कोही पनि प्रभावशाली नेता छैनन्। दुई वर्षदेखि उखुको मूल्य नपाएको गुनासो लिएर तत्कालीन उद्योग मन्त्री मातृका यादव समक्ष किसानहरू पुगेका थिए। मन्त्री यादवले किसानहरूलाई जिल्लामै गएर आन्दोलन गर्नु भन्दै हप्काएर पठाएका थिए। अहिले उद्योग मन्त्री लेखराज भट्ट उखु किसानको भुक्तानी फुर्सदमा मिलाउला भन्दै बसेका छन्। भट्टले खास गम्भीरता देखाएका छैनन्। सरकारलाई 10-15 दिने आन्दोलन केही होइन भन्ने लाग्न सक्छ, तर काठमाडौँमा टेक्ने र समाउने कोही नभएका यी किसानहरूका लागि काठमाडौँमा आएर आन्दोलन गर्नु फलामको चिउरा चपाउनु सरह भइसकेको छ। अब हामी चाहिँ सुगममा रास्तामा पुगेका छौँ, अब कुनै उपाय छैन। मिलले लिलामी गरेका छन्, उहाँले पैसा दिएको छैन, सरकारले मिलाइरहेको छैन पैसा। हामीहरू कहाँ जाउँ, के गरौँ, यहाँ बस्नको ठेगान छैन, खानाको ठेगान छैन। उखु किसानको भुक्तानी नदिने उद्योगीलाई गिरफ्तार गर्ने भन्दै धम्की पहिलेका उद्योग मन्त्री मातृका यादवले दिएका थिए। त्यसपछि केही आन्तरिक सङ्घर्ष पनि चल्यो। के गरेर चिनी उद्योगले यादवसँग भित्री सम्झौता गरे, सम्भवतः त्यही भएर दुई वर्ष अघि भारतीय चिनी रोकेर नेपालमा चिनीको मूल्य बढाउने खेल भएको थियो। केही किसानको तीन पुस्ते बैङ्कहरूले पत्रिकामा निकालिसकेका छन्। केही किसानहरू गाउँकै साउहरूले कपाली तमसुक गरेका छन्। सहकारीको भन्दा पनि चर्को ब्याजमा किसानहरूले ऋण लिएका छन्। 36% ब्याज कसैले पनि लिँदैन, तर किसानहरू 36% ब्याजमा ऋण काढेर खेतीपाती गर्न बाध्य छन्। ब्याज तिर्दा तिर्दै कुन बेला घर खेत साहुको गोजीमा पुग्छ ठेगान छैन। चर्को ब्याजकै कारण नयाँ नयाँ सुकुम्बासी देशमा थपिँदैछन्। सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने हौ भन्ने कम्युनिस्टहरूले नै देशमा शासन गरिरहेका छन्। तर किसान मजदुरको हालत यस्तो छ। थप चर्चा गर्नेछौँ यो छोटो विश्रामपछि। चिनी उद्योगका लागि चाहिने उखु उत्पादन गर्न किसानले ऋण गरेर उखु रोप्छन्, हुर्काउँछन्, फसल काटेर मिलमा बुझाउँछन्। यसरी बुझाएको उखुको मूल्य 4 वर्ष बितिसक्दा पनि किसानले पाउँदैनन्। उखुको मूल्य पाइएन भनेर काठमाडौँमा आएर कराउनु परेको छ। यो काम पनि निशुल्क त कहाँ हुन्छ र? कतिपय किसानसँग काठमाडौँ आउन बस भाडा पनि थिएन, त्यो पनि 36% ब्याजमै लिएर काठमाडौँ आएका छन्। किसान मजदुरसँग नेताहरू भोट मात्रै लिएर सन्तुष्ट छैनन्। उनीहरूको घर खेत लिलाम नभएसम्म यो राज्य संयन्त्र शान्तसँग बस्दैन जस्तो पो देखिन्छ। यो हेरौँ। सर्लाईका उखु किसान विगत 12 दिनदेखि काठमाडौँमा छन्। काठमाडौँ आउनु उनीहरूको रहर नभएर बाध्यता हो। उखु मिलले 3 वर्षदेखि भुक्तानी नदिएका कारण उनीहरू सङ्घर्ष गर्न राजधानीमा आएका हुन्। मिलबाट भुक्तानी पाउन सरकारलाई दबाब दिने उद्देश्यले 60 वर्षको बुढेउली उमेरमा उसको चिसोमा आफ्नो घर परिवार छोडेर अन्य किसानसँगै रामविलास महत्तो पनि काठमाडौँ आएका छन्। किसान रामविलासको उखु अन्नपूर्ण सुगर मिल्सले खरिद गरेको थियो, तर उक्त मिलले रामविलासलाई विगत 3 वर्ष यता दिनुपर्ने 3 लाख रुपियाँ भुक्तानी दिएको छैन। रामविलासले 36% ब्याजमा गाउँकै साउकोबाट ऋण लिएर उखु खेती गरेका थिए। उखु बेचेर साउको ऋण तिरौँला र केही आमदानी गरौँला भन्ने रामविलासको सपनामा उखु मिल्सले भुक्तानी नदिँदा गद्दारी गरिदियो। 36% मैले ब्याज लिएको हो। उखु खेती गर्नको लागि बिघाको 40,000 रुपियाँ खर्च पर्छ, अनि त्यसको कटाइ छिलाइमा कठाको मिलो पुगाउनको लागि 100 रुपियाँ क्विन्टल भाडा, अनि 100 रुपियाँ क्विन्टल छिलाइ कटाइ 100 रुपियाँ पर्छ, अनि मालिकले पैसा दिएन। हामीहरू साउसँग पैसा लिएर 36% मैले तिरे लेबरहरूको आफ्नै कमाइ पनि त्यसमा गयो। आफूले पाउनुपर्ने भुक्तानीका लागि रामविलासले सर्लाईमै रहेका विभिन्न निकायमा पुगेर दबाब दिए, कतैबाट सुनवाई भएन। त्यसैले अहिले उनी काठमाडौँको माइती घर मण्डलामा धर्ना दिन अन्य किसानसँगै काठमाडौँ आएका हुन्।
काठमाडौँ आउने गाडी भाडासम्म थिएन उनीसँग। 6,000 रुपियाँ 36% ब्याजमा लिएर काठमाडौँमा सङ्घर्ष गर्न आए। त्यो 6,000 पनि अब त सकिन लागेको छ। सरलाई फर्किने बेला बेखर्ची हुने निश्चित छ। अहिले उनी राजधानीमा कवाडीमा बसेर आफ्नो फसेको मूल्य मागिरहेका छन्। बाह्र दिनमा मेरो 6,000 रुपियाँ थियो, सक्यो। अब पैसा मेरो सँगमा खानको लागि पनि छैन, अब घर जानको लागि कुनै वास्ता छैन मेरो। अब के गर्ने, कहाँ गर्ने, अब के गर्छ सरकारले, के गर्छ मलाई थाहा छैन। रामविलास आफूले पाउनुपर्ने भुक्तानी नपाएसम्म नफर्कने अडानमा छन्। बरु राजधानीमा भोक भोकै मर्नु परे पनि मर्ने, तर उखुको भुक्तानी नलिएसम्म नजाने अडानमा छन्। यहीँसम्म भोकै मर्छु, बस्छु। जबसम्म पर्मिट मिल्छ घर जान सक्दिनँ। पैसा छैन सँगमा, बसले भाडा कहाँबाट ल्याउँछु, ऋण पनि कहाँबाट यहाँ पाउँछ। रामविलास मात्रै नभएर सरलाईकै 50 बढी किसान उखुको भुक्तानी नलिएका कारण राजधानी आएका छन्। उनीहरूको अवस्था पनि रामविलासकै जस्तो छ। कुनै साथीभाइ आफन्त र कुनै पार्टी पौवाका साथै सडकमा बिताउँदैछन्। नेपाल कृषि प्रधान देश हो, तर किसानहरू सडकमै भोक भोकै मर्नुपर्ने अवस्था आएको छ। कष्टपूर्वक न्यायको लडाईँ लडिरहेका सरलाईका उखु किसानको माग सुनवाई गर्न न उद्योगी आएका छन्, न सरकारले नै सुनवाई गरिरहेको छ। अहिलेसम्म चाहिँ हामी पाएको छैन पैसाको। अब के सरकारसँग लडौँ, उद्योगपतिसँग लडौँ, दुवै मिलिया छ, म पनि नदिने, तपाईँ पनि नदिने भन्छ। किसान चाहिँ यो देश चाहिँ किसान प्रधान देश हो, किसान चाहिँ आज रोडमा घुमिरहेको छ। आज 16 दिनदेखि हामी यहाँ बसिरहेको छौँ, धरनामा छौँ, त्यसको अफिसमा तल्ता लागेको छ। न उद्योगपतिबाट कोही आएछ, न सरकारबाट आएछ, त्यो के हो? हामी त्यस्तै रोडमा मर्ने? आज हाम्रो चाहिँ यहाँदेखि 2 बजे यो आन्दोलन लिएर हामी बानेश्वरसम्म पुगिरहेको छ। त्यो मानेन भने भोलि चाहिँ हामी सिंहदरबार घेर्छौँ, बलुवाचार घेर्छौँ। माइतीघर मण्डला हुँदै मन्त्री, सांसद, उच्च पदस्थ सरकारी कर्मचारीहरूका विलासी गाडी साइरन बजाउँदै हुइकन्छन्, तर यी किसानको पीडा बुझ्न भने कोही आउँदैनन्। सरलाईका किसानको उखुको भुक्तानी नदिने मिलहरूमा अन्नपूर्ण सुगर मिल र महालक्ष्मी सुगर मिल छन्। अन्नपूर्णले करिब 60 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ भने महालक्ष्मीले 21 करोड रुपियाँ भुक्तानी दिएको छैन। उल्टै यी मिलका सञ्चालकले किसानलाई सरकारले दिने अनुदानको रकम समेत आफैले कुम्ल्याएका छन्। सरकारले अनुदान दिन्छ भने अहिलेसम्म हामी पाएको छैन। अहिले सरकारलाई दिने चाहिँ 1,40,000 रुपियाँ जति बाँकी छ, त्यो 75-76 त पाएकै छैन। तपाईँको 74-75 जो अनुपुरमा मिलले 65 रुपियाँ 28 पैसा चाहिँ दिइसक्यो त्यो सरकारसँग। हामीलाई चाहिँ अहिलेसम्म 25 रुपियाँ कसैलाई 28 रुपियाँ दिएको छ, त्यो त आफ्नो पैसा त दिएको छैन किसानलाई, सरकारले दिएको पैसा पनि हामीलाई दिएको छैन। हाम्रो माग के हो भने हामी किसान हौ, हामी चाहिँ सरकारले मेरो पैसा मेरो खातामा दिनु पऱ्यो। त्यो चाहिँ मिलले दिइरहेछ भने त्यो डाइरेक्ट चाहिँ खाता लिएर, मिलसँग खाता लिएर, चाहिँ किसानसँग खाता लिएर हाम्रो डाइरेक्ट खातामा आउँछ। यो हाम्रो 471 रुपियाँ 28 पैसा सरकारले यो मूल्य तोकेको छ, 65 रुपियाँ 28 पैसा चाहिँ अनुदानको रकम, यो दुवै मिलाएर 536 रुपियाँ 56 पैसा हुन्छ। तर बजाबते यो चाहिँ 435 रुपियाँ छापेर हामीलाई दिइरहेको छ। यो कतिचोटि हामी सरकारको धोका ठगाइसकेका छौँ, तर यसमा कसैले कहीँबाट केही सुनवाई गरेको छैन। एउटा साधारण जनताले 2,000 चोर्यो, 5,000 चोर्यो भने प्रशासन तुरन्त समातेर लाउँछ, यसले करोडौँ लुटिरहेछ। तर प्रशासनलाई केही मतलब छैन, सरकारलाई केही मतलब छैन। त्यसकारण हामीलाई जति छिटो यो 471 र गभर्मेन्टले दिने अनुदान दुवै मिलाएर 536 रुपियाँ 56 पैसा तुरन्त पाउनुपर्छ। आफूले दिनुपर्ने भुक्तानी नदिएका चिनी मिलले किसानलाई सरकारले दिने तोकिएको मूल्य 536 रुपियाँबाट घटाएर 472 रुपियाँ आफू खुसी तोकेको किसानको भनाइ छ। यसमा पनि चिनी मिलले बदमासी गरेका छन्। त्यस्तै उखु मिल्सहरूले प्रति क्विन्टल 5-20% सुक्खा उखु भनेर काट्ने गर्छन्। यो चाहिँ 20% हाम्रो बहानामा रामनगरले, महालक्ष्मीले, तपाईँको उखुमा रस पाउँदैन, तपाईँको उखु साफ छैन,
तपाईँको उखुको जरोमा माटो लागेको छ, त्यो बहाना गरेर अन्य बहाना गरेर 5% बिस पर्सेन्टसम्म काट्या, जबकि हाम्रो निर्णय हो 1% काट्नु। जो उखु बाँधेर जुन लगाउँछ नि फरार हुन्छ, हरियो हुन्छ, हरियोको लागि चाहिँ 1% हामी त्यस्तै फिरी दिइरहेको छ, तर त्यो अन्य बहाना गरेर हाम्रो 20% काटिरहेछ। यो सर्लाईका करिब 12,000 किसानको भुक्तानी उखु मिल्सले दिएका छैनन्। उखु किसानलाई भुक्तानी नदिने उखु मिलमा अन्नपूर्ण सञ्चालक राकेश अग्रवाल र महालक्ष्मीका सञ्चालक वीरेन्द्र कनौडिया रहेका छन्। कनौडिया नेपाली काङ्ग्रेसको तर्फबाट प्रदेश सभा सांसद हुन्। उखु मिल्सले चौतर्फी रूपमा किसानहरूलाई खुलेआम ठग्दा पनि सरकारले कुनै कारवाही गर्न नसक्नु लज्जास्पद हो। किसानको पैसा नदिएर बसी बसी ब्याज खाने उद्योगहरू हुन् राकेश अग्रवाल र वीरेन्द्र कनौडिया। कनौडिया त काङ्ग्रेसका नेता नै हुन्। किसान डुवाएर कस्तो नेतागिरी गरिरहेका छन् कनौडियाले, आश्चर्यजनक छ। पैसा र शक्तिको भरमा सांसद भएकाहरू धेरै छन् नेपालमा। कतै कनौडिया पनि यस्तै तालले प्रदेशको सांसद भएका त होइनन्। किसान मारा पनि नेता हुने दिन आयो देशमा। किसानको रगत पसिनाबाट उब्जेको उखुको मूल्य नतिर्ने अनि आदर्शको भाषण छाड्न मिल्छ होला त नेताजी? थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। प्रधानमन्त्री केपी ओलीले नालायक करार गरेर पदबाट बर्खास्त गरे मध्येका एक हुन् मातृका प्रसाद यादव। उनी उद्योग मन्त्री भएकै बखत गत वर्ष चिनी उद्योगीहरूका लागि उनले एक बम्पर उपहार दिए। उखु किसानलाई भुक्तानी गर्न नसकेको कारण उद्योगीका लागि राहत भनेर भारतबाट चिनी आयात ठप्प पारिदिए। फलस्वरूप 63 बिक्री भइरहेको चिनीको मूल्य 80 पुर्याइदिए। एक दुई महिनामै करोडौँ नाफा उद्योगीहरूले कुम्ल्याए। सरकार नै मिलेर कालो बजारी गर्यो। उपभोक्ताको धार त सेकियो सेकियो, जसका लागि भनेर चिनी आयात ठप्प पारिएको थियो, ती किसानले पनि चिनीको मूल्य पाएनन्। यो हेरौँ, गुलियो चिनीको तितो र मन रुवाउने विगत छ। गत वर्ष सरकार समेत मिलेर उपभोक्तालाई महँगोमा चिनी बेचेको घटिया काण्ड धेरैले बिर्सेका छैनन्। नेपालमा वर्षेनी 2,55,000 टन चिनी खपत हुन्छ। 1 टनमा 1,000 केजी हुन्छ। यही आधारमा 25,50,00,000 केजी चिनीको बजार हो नेपाल, जहाँ 1 केजी चिनीमा 1 रुपियाँ मात्रै गोलमाल गर्न पाउँदा पनि 25,50,00,000 रुपियाँ कमाउन सकिन्छ। अब चिनीको कहानी सुरुबाटै गरौँ। नेपालको सीमावर्ती भारतीय बजारमा 53 रुपियाँमा चिनी पाइन्छ। काँकरभिट्टाबाट 26 किलोमिटर पर गएर बङ्गलादेशी बजार पुग्ने हो भने 45 रुपियाँमै 1 केजी चिनी पाइन्छ। भारतबाट चिनी ल्याउँदा 15% कर लाग्दै आएको थियो। नेपालमा चिनी उत्पादकहरूले आन्तरिक उद्योगको संरक्षणका लागि चिनीमा 35% कर लगाउन सरकारलाई दबाब दिए। नभन्दै सरकारले 35% कर लगायो। त्यतिले नपुगेर चिनी उद्योगीहरूले सरकारलाई चिनीमा आयात पूर्णत बन्द गर्न सुझाव दिए। प्रधानमन्त्री केपी ओलीलाई भेटेर नै उनीहरूले भने कि उखु किसानलाई पैसा तिर्न सकिएको छैन, सरकारले चिनी आयात रोकिदियो भने नेपाली चिनीले भाव पाउँछ र किसानको पैसा पनि तिर्न सकिन्छ। उद्योगीको यस्तो कुरा सुनेर सरकारी पक्षले चिनीको भाउ औधी बढाइयो भने के गर्ने भन्ने प्रश्न राख्यो। त्यसपछि उद्योगीहरूले स्टक धेरै भएका कारण केजीमा 63 भन्दा बढी मूल्य वृद्धि नगरिने वाचा गरे। भारतमा 53 रुपियाँ केजी चिनी हुँदा काठमाडौँमा 63 चिनी उपलब्ध गराउने हो भने आयात रोक्ने आदेश दियो। त्यसपछि सुरु भयो नेपालमा लुटको साम्राज्य। उपभोक्ता अधिकारका पक्षमा काम गर्नेका अनुसार उद्योगीहरूले सरकारबाट चिनी आयात रोक्ने निर्णय गराए लगत्तै चिनीको मूल्य 80 रुपियाँ प्रति केजी पुर्याइदिए। त्यसपछि 63 भएको सहमतिका विषयमा हल्ला खल्ला भयो। त्यस बेलासम्म उद्योगीले धेरै चिनी बेचिसकेका थिए। हल्ला बढी भएपछि चिनीको मूल्य 70 जतिमा झारियो। फेरि बढाएर 76 आसपासमा कायम गरिएको छ। यो क्रम अहिले पनि जारी छ। उद्योगीले 1 केजीमै 23 रुपियाँ मुनाफा कुम्ल्याए, अर्थात् 63 रुपियाँमै बिक्री गर्दा पनि उद्योगी फाइदामा थिए। तर उनीहरूले 80 रुपियाँसम्म चिनी बेचे।
यसबाट नेपालका मुठ्ठीभर चिनी उद्योगीले 5,86,50,00,000 रुपियाँ अवैध रूपमा आय गरे। यो कालो धन्दामा केपी ओली सरकार प्रत्यक्ष सहभागी भयो। आश्चर्य नमान्नुहोला, यो धन्दा अहिले पनि जारी छ। अब नेपालका चिनी उद्योगबारे अलिकति चर्चा गरौँ। नेपालमा 8-9 वटा चिनी उद्योग छन्। 2-4 वटा कागजमा मात्रै छन्। उनीहरूले आफ्नो गोदाम सीमा क्षेत्रमा राख्छन्। जानकारका अनुसार यस्ता उद्योगीले भारतबाट चोरी पैठारी गरी चिनी नेपालमा ल्याउँछन्। आफ्नो कम्पनीको छाप भएको बोरामा उल्टा पल्टी गरी बजारमा पुर्याउँछन्। यस्ता उद्योगलाई पनि नेपाल सरकारले उद्योगकै रूपमा हिसाब गरेको छ। उद्योगीहरूले भने झैँ किसानले उखुको मूल्य पनि पाएनन्। किसानका लागि भनेर सरकारले गरेको एक्सन उद्योगी र केही मन्त्रीका लागि हितकारी भएको जानकारहरू दावी गर्छन्। त्यो बेला तत्कालीन उद्योग मन्त्री मातृका यादवले उद्योगीसँग मिलेर शुभलाभ गरे भन्ने गाई गुई चल्यौँ। कति गरे, कसरी गरे त्यो छानबिन गर्ने नेपालमा कोही पनि छैन। तर 63 को चिनी 80 पुर्याउन माननीय मन्त्री मातृका प्रसाद यादवले भूमिका खेलेकै हुन्। चिनी आयात ठप्प पार्न मातृकालाई मन्त्री परिषदले नै सघाएको थियो। न सस्तोमा उपभोक्ताले चिनी पाए, न किसानले मूल्य पाए, पाए त केवल उद्योगी व्यापारीले नाफा पाए। त्यसमा मन्त्रीले के पाए उनीहरू नै जानुन्। विकृति र विसङ्गति विरुद्धको निर्मम प्रहारको श्रृङ्खला जारी रहेको छ। समय चक्रबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।